ढिलो नगरिकन म आज तिम्रो समक्ष एउटा मोटिभेसन मिलोस् तिमीलाई भनेर चाहिँ तिम्रो के सिनियर र हाम्रो प्यारो बहिनीलाई एडुसफ्ट एकाडेमीको स्टुडियोमा स्वागत गर्न चाहन्छु र मिस अनुषा श्रेष्ठ तिमीलाई एडुसफ्ट एकाडेमीको स्टुडियोमा धेरै धेरै स्वागत छ र यहाँ हाम्रो भाइ बहिनीहरू छन् छट्टु पनि छन् कुनै है कुनै राम्रो पनि छन् ल उनीहरू चाहिँ थोरै तिमीसँग चाहिँ इन्ट्रेक्सन गर्न चाहन्छु ल तिमीलाई एकदमै वार्म वेलकम गर्न चाहन्छु म हेलो नमस्कार हेलो म चाहिँ अनुषा श्रेष्ठ तिमीहरूको सिनियर योभन्दा अगाडिको क्लासेस जोइन गरेको थिएँ CMAT अनि त्यही हो मैले चाहिँ एनसीसीमा नाम निकालेर पढ्दैछु अहिले एनसीसीमा एन्ड तिमीहरूले चाहिँ CMAT एकदमै राम्रोसँग पढ्नु सरहरूले पढाएको पनि राम्रोसँग कन्सन्ट्रेट भएर पढ्नु अहिलेदेखि नै पढ्नु हैन अनि अनुसार जस्तै तिमीले पनि एनसीसीमा नाम निकालेर पढ्नु है ल एडुसफ्टको बारेमा विशेष गरी के भन्न चाहन्छौ भाइ बहिनीहरूलाई एडुसफ्ट चाहिँ एकदमै राम्रो इन्स्टिट्युट हो हैन तिमीहरूले यहाँ आएर एकदमै राम्रो डिसिजन लिएको छौ तिमीहरूले कुनै पनि रिग्रेट गर्दैनौ अनलाइन क्लासेस पनि एकदमै राम्रो हुन्छ स्पेसली त मलाई अनलाइन क्लासेस नै मनपर्ने हो फिजिकल भन्दा होइन किनकि फिजिकल क्लासेसमा त अलिअलि डिस्ट्र्याक्सन्सहरू हुन्छ कन्सन्ट्रेट हुँदैन तर अनलाइन क्लास त 1-to-1 कनेक्सन जस्तै हुन्छ हैन एकदमै राम्रोसँग कन्सन्ट्रेट भएर पढ्नु अहिलेदेखि नै पढ्नु प्र्याक्टिस गर्नु अहिलेदेखि नै अनि एकैचोटि अब भोलि एक्जाम छ आज प्र्याक्टिस गर्नु भन्दा अहिलेदेखि नै पढ्दाखेरि राम्रो हुन्छ एकदमै राम्रोसँग पढाउनुहुन्छ बुझ्ने गरी पढाउनुहुन्छ तर सरहरूले पढाउनु राम्रोसँग पढाउनुहुन्छ भन्दैमा नपढ्ने होइन तिमीहरूले पनि पढ्नु पर्यो होइन रिसर्च गर्नु पर्यो पास्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्यो त्यही हो हजुरले कति मार्क ल्याउनु भएको थियो मैले 78 टोटलमा हस् 100 कङ्ग्रेचुलेसन्स थ्याङ्क यू अनि जिपी यस हामीलाई पनि केही टिप्स दिनु न टिप्स दिनु पर्यो कसरी पढ्ने टिप्स दिनु पर्यो टिप्स भनेको चाहिँ त्यही हो कन्टिन्युअस प्र्याक्टिस हो हैन प्र्याक्टिस गर्यो भने मात्रै सबै कुरा सिकिन्छ अनि त्यसपछि युट्युब्सहरू पनि हुन्छ युट्युब्समा एडुसफ्टको क्लासेसहरू छ त्यहीँबाट हेर्ने पास्ट क्वेसन्सहरू गर्ने अनि मेन त प्र्याक्टिस नै हो मेहनत हो अनि अर्को कुरा बीबीए कोर्स कतिको टप छ टफ त ठिकै हो मतलब राम्रोसँग पढ्यो भने सजिलो छ पढेन भने गाह्रो छ कति सेमेस्टरमा पुग्नु भयो म फर्स्ट सेमेस्टर एक्जाम भयो जीपीए सम्म मिड टर्म एक्जाम भयो अब प्री बोर्ड आउँदैछ थ्याङ्क यू दी को 12 मा कति जीपीए हो 12 मा 3.68 बेस्ट विशेस फर अपकमिङ डेज थ्याङ्क यू या गुड लक टपर हो है बहिनी प्लस 2 को टपर हो ग्लोबल कलेजको कोही छ ग्लोबल कलेजबाट यहाँ म त सुदूर पश्चिम प्रदेश साई ग्लोबल कलेज साई ग्लोबल ल एकदम थ्याङ्क यू सो मच अनुषा है र अब पक्कै पनि अनुषाले तिमीहरूको लागि भनेर चाहिँ एउटा सजेसन दिनको लागि वा उनको एक्सपिरियन्स एडुसफ्ट एकाडेमीसँगको एक्सपिरियन्स पक्कै पनि तपाईले स्कुलमा नाम निकाल्नु भयो हजुर हजुर एनसीसी नाम निकाल्नु भएको यहाँ देखेनौ टाइममा एनसीसी लेखेको अनि बीबीए लेखेको तिमीहरूसँग अलिकति पछि हामी आउँछौँ यसरी नै अरू भाइ बहिनीहरू आउँछन् प्लस सरहरू पनि आउनुहुन्छ यहाँ विभिन्न ब्याङ्कहरूमा इन्सुरेन्समा काम गर्ने जुन एमए पास भएर जानुभएको सरहरू पनि आउनुहुन्छ उहाँलाई पनि ल्याउँछौँ है सो पहिला राम्रोसँग पढ्नु पर्यो यसपालि तिमीहरूलाई म पनि छु यहाँ पढाउनु लागि है लास्ट टाइम म थिइनँ कलेज टाइम कति हो कलेज टाइम 11:30 to 4:30 कलेज टाइम त्यही हो सरहरूले पनि राम्रोसँग पढाउनुहुन्छ हैन डे शिफ्ट हो हुँदैन बीबीए मर्निङमा छैन डेमा मात्रै छ बेस्ट विशेस दी फर अपकमिङ डेज थ्याङ्क यू 11:30 गुड लक हैव अ गुड डे दी ल अब हामी थोरै पढ्छौँ र त्यसपछि फेरि आजलाई हामी कन्क्लुड गर्छौँ है म पनि आज मेरो आज बर्थ हो तिमीसँग धेरै चिल्लाउन सक्दिनँ बोल्न सक्दिनँ पानी खाएर पढाउनु पनि भएको छ है सो आज थोरै पढाएर चाहिँ म ऱ्यापअप गर्न चाहन्छु थ्याङ्क यू सो मच अनुषा है फेरि हामी बिचमा आउँछौँ
केही भाइ बहिनीहरूको कोलिज लिएर आउँछौ त्यसमा चाहिँ तिमी घरमै बसेर पनि तिमीले उनीहरूसँग चाहिँ जुममा चाहिँ इन्ट्रेक्सन गर्न सक्छौ है एकदमै धेरै धेरै धन्यवाद यति भन्दै थ्याङ्क यू तिमीहरूलाई पनि अल द बेस्ट है सिम्याट राम्रोसँग प्रिपेयर गर्नु सबैले नाम निकाल्न सक्छौ र गर्छौ पनि र सिम्याटको नाम के अरे इडियोसफ्ट एकाडेमीको नाम रोशन रोशन गर्नुपर्छ है म 90 प्लस गरिदिन्छु ल ल जय एजुसफ्ट